जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 480औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको गत पौष 29 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 बमोजिम सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाश पूर्व विशेष बढुवा हुनुभएका अधिकृतलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। गत माघ 25 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा महानिरीक्षक अर्यालले दर्जानी चिन्ह प्रदान गर्नुहुँदै अवकाश पश्चातको जीवन सफलताको शुभकामना दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै नेपाल एपीएफ क्लबका मेम्बर सोसाइटीका नवगठित पदाधिकारीहरूलाई कार्य सफलताको शुभकामना सहित हार्दिक बधाई दिनुभएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा यही माघ 19 गते आयोजित पदाधिकारी सङ्घको अन्तर्क्रिया तथा छलफल कार्यक्रममा महानिरीक्षक अर्यालले आफ्नो मन्तव्य राख्नुहुँदै नेपाल एपीएफ क्लबको संस्थागत विकासलाई कायम राख्दै वर्तमान उचाइ हासिल गर्न यसमा आबद्ध सबै पक्षको महत्त्वपूर्ण भूमिका रहेको र आगामी दिनहरूमा पनि थप सुदृढताका साथ निरन्तर सहकार्य भइरहने बताउनुभयो। कार्यक्रममा क्लबका मेम्बर सोसाइटीका हरि सिटौला, अमृत खड्का, अवकाश प्राप्त सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक महेश कुमार श्रेष्ठ लगायतले समेत आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा क्लबमा आबद्ध सदस्यहरूले सुझावका साथै खेलकुद क्रियाकलापमा सहयोग पुर्याउने उद्देश्यले आर्थिक सहयोग घोषणा समेत गर्नुभएको थियो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 मा पदक विजेता नेपाल एपीएफ क्लबका खेलाडीहरूलाई हालै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सम्मान गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा यही फागुन 3 गते आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले राष्ट्रिय खेलकुद प्रतियोगितामा आफ्नो उच्च स्तरको खेल कौशल प्रदर्शन गरी उत्कृष्ट नतिजाका साथ पदक जित्न सफल खेलाडी तथा प्रशिक्षकहरूलाई नगद पुरस्कार सहित सम्मान गर्नुहुँदै हार्दिक बधाई ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा पदक विजयी खेलाडीहरूलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल र वंशीराज दाहालले समेत नगद सहित सम्मान गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरू, खेलाडी तथा प्रशिक्षक एवं व्यवस्थापकहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई समय सापेक्ष विभिन्न विषयका विज्ञहरूद्वारा विविध विषयहरूमा प्रशिक्षण प्रदान गर्ने कार्यको निरन्तरता स्वरूप सशस्त्र प्रहरी परिवार महिला सङ्घको आयोजनामा हालै प्रधान कार्यालयमा सामाजिक शिष्टाचार विषयक प्रशिक्षण सम्पन्न भएको छ। सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालको प्रमुख आतिथ्यमा यही माघ 25 गते आयोजित उक्त कार्यक्रममा विषय विज्ञ श्रीमती कृशान्ती विराकुनले सामाजिक शिष्टाचार सम्बन्धी जानकारीमूलक प्रशिक्षण प्रदान गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि श्रीमती अनिता अर्यालले धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सङ्घकी उपाध्यक्ष श्रीमती सावित्रा कुमारी पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, सङ्घका पदाधिकारी एवं सदस्यहरू, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो। कर्मचारी प्रशासन शाखा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको मिति 2079 साल माघ 17 गतेको पत्रादेश अनुसार सशस्त्र प्रहरी सेवा साधारण समूह, साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदबाट सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा पदोन्नति हुनुभएका प्रधान कार्यालयमा कार्यरत कर्मचारीहरूलाई हालै मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेल र कार्य विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले छुट्टा छुट्टै कार्यक्रमका बीच हार्दिक बधाई दिनुहुँदै दर्जानी चिन्ह प्रदान गर्नुभएको छ।
नेपाल सरकार गृह मन्त्रालयबाट हालै स्वीकृत सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अनुसार कार्य विभाग सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मातहत स्थापना भएको विशेष कार्य शाखा प्रति आतंकवाद उपशाखा र दङ्गा नियन्त्रण शाखाको कार्य विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले गत माघ 20 गते उद्घाटन गर्नुभएको छ। सो क्रममा अतिरिक्त महानिरीक्षक गौतमले उपस्थित अधिकृतहरूलाई आवश्यक निर्देशन दिनुहुँदै स्थापना भएका शाखाहरूको निरीक्षण समेत गर्नुभएको थियो। सशस्त्र प्रहरी अधिकृतहरूलाई व्यावसायिक ज्ञानमा अध्यावधिक गराई कार्य सम्पादनमा अझ उत्कृष्टता ल्याउने उद्देश्यले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा व्यावसायिक ज्ञान परीक्षण प्रतियोगिता सम्पन्न भएको छ। सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको प्रमुख आतिथ्यमा गत माघ 27 गते आयोजित उक्त प्रतियोगितामा सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालय मानव स्रोत विभाग कार्य तथा सीमा सुरक्षा विभाग र राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानबाट गरी कुल 4 समूहको सहभागिता रहेको थियो। प्रतियोगितामा सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालय समूह विजयी भएको थियो। कार्यक्रममा अतिरिक्त महानिरीक्षक दाहालले विजयी समूहलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै उपस्थित सम्पूर्ण अधिकृतहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक विनोद राज श्रेष्ठले प्रतियोगिता सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। यसैगरी सोही दिन विभिन्न बाहिनी मुख्यालयहरूमा मातहतका इकाइहरूबाट अधिकृतहरू सहभागी गराई उक्त प्रतियोगिता सञ्चालन गरिएको बाहिनीहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीमा सञ्चालित सिसम 16 महत्त्वपूर्ण प्रतिष्ठान सुरक्षा तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ठाडा मगरले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभएको बाहिनीले जनाएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सिनियर अधिकृतहरूका लागि सञ्चालित सिसम 2 प्रशासनिक व्यवस्थापन तालिमको सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौबजीले प्रथम प्रवचन गर्नुभएको छ। यसैगरी प्रतिष्ठानमै सञ्चालित सिसम 24 प्राविधिक अधिकृत तथा अन्य दर्जा आधारभूत तालिमको नायब महानिरीक्षक धौबजीले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल बढीमालीका जवान तालिम शिक्षालय कैलालीमा निर्माण गर्न लागिएको ब्यारेक भवनको पनि नायब महानिरीक्षक धौबजीले गत माघ 22 गते औपचारिक शिलान्यास गर्नुभएको प्रतिष्ठानले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँमा सञ्चालित सिसम 22 महत्त्वपूर्ण प्रतिष्ठान सुरक्षा तालिम र सशस्त्र प्रहरी बल नेपाल नम्बर 22 गण गुहेश्वरी भक्तपुरमा सञ्चालित सिसम 459 सेनामुख हतियार तालिमको उक्त बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीमा सञ्चालित सिसम 16 महत्त्वपूर्ण प्रतिष्ठान सुरक्षा तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक विदुर खड्काले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरमा सञ्चालित सिसम 17 महत्त्वपूर्ण प्रतिष्ठान सुरक्षा तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक लक्ष्मण बहादुर सिंहले गत माघ 20 गते प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै अन्तिम प्रवचन गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतमा सञ्चालित सिसम 20 महत्त्वपूर्ण प्रतिष्ठान सुरक्षा तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रदीप कुमार पालले अन्तिम प्रवचन गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन पोखरा विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार UN शान्ति स्थापना तालिम शिक्षालय ककनी सीमा सुरक्षा तालिम शिक्षालय बर्दाघाट
सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौवस्ता, राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालय टिकापुर, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी र नम्बर 40 रिजर्भगण पिलुवा 12मा सञ्चालित विभिन्न पेशागत उन्नत तालिमहरूको सम्बन्धित इकाइ प्रमुखहरूले छुट्टा छुट्टै कार्यक्रमका बीच प्रथम तथा अन्तिम प्रवचन गर्नुभएको सम्बन्धित इकाइहरूले जनाएका छन्। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा सञ्चालित सिसम 46 विशिष्ट व्यक्ति सुरक्षा तालिमको अन्तिम प्रवचन कार्यक्रम सम्पन्न भएको छ। गत माघ 27 गते गणमा आयोजित कार्यक्रममा प्रशिक्षार्थीहरूले आफूले सिकेका सिप, कला कौशलहरूको डेमोन्स्ट्रेसन समेत प्रदर्शन गरेका थिए। दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू। बदलिँदो मौसमी असरका कारण आगामी दिनहरूमा हुन सक्ने आगलागी, हावाहुरी, आँधीबेहरी, चट्याङ र मानवीय त्रुटिका कारण निम्तिन सक्ने विपदजन्य घटनाहरूमा परिचालन हुनका लागि पूर्व तयारी स्वरूप सशस्त्र प्रहरी बल नेपालका देशभरका विभिन्न इकाइहरूमा कार्यरत विपद व्यवस्थापन तालिम प्राप्त राष्ट्र सेवकहरूले विपद प्रकोपका घटनाहरूमा आधारित रही सिमुलेसन अभ्यास सञ्चालन गरेका छन्। साथै प्रदेशमा रहेका गण तथा गुल्म स्तरका इकाइहरूबाट आवश्यक स्रोत साधनसहित आइआरटी भेहिकल, एम्बुलेन्स, मास क्याजुअल्टी भेहिकल, डिजास्टर रिलिफ सिस्टम लगायतका अन्य खोज तथा उद्धार सामग्रीहरूको अधिकतम प्रयोग गर्दै कृत्रिम सिमुलेसन अभ्यासहरू सञ्चालन भएका छन्। यसैगरी भूकम्प लगायतका विपद प्रकोपका बारेमा जनचेतना फैलाउँदै क्षति न्यूनीकरण एवं प्रकोप जोखिम न्यूनीकरणका लागि स्थानीय स्तरका विद्यालय, क्लब, आमा समूह तथा अन्य सङ्घ संस्थाका प्रतिनिधिहरूलाई समेत सहभागी गराई प्रशिक्षण कक्षाहरू सञ्चालन भएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गण चण्डिका पर्वतबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले कुस्मा नगरपालिका 5 बडागाउँको भिरमा लडेर बीचमा अड्किएका 53 वर्षीय गौतम गिरीलाई जीवितै उद्धार गरी आफन्तलाई बुझाएका छन्। यसैगरी सोही गणबाट परिचालित टोलीले कुस्मा नगरपालिका 1 पाङ र जलजला गाउँपालिका 9 क्यान्डाँडामा पर्ने सामुदायिक वनमा लागेको आगो अन्य सुरक्षा निकाय तथा स्थानीय सङ्घको सहकार्यमा नियन्त्रणमा लिएको गणले जनाएको छ। सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका 8 लोधे स्थित भेरी नदीमा गत माघ 26 गते पौडी खेल्ने क्रममा बेपत्ता भएका 2 जनाको खोजीका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतबाट परिचालित गोताखोर सहितको उद्धार टोलीले गत माघ 27 गते 1 जनाको शव फेला पारी पोस्टमार्टमका लागि अस्पतालतर्फ पठाएको छ भने हराइरहेका 1 जनाको खोजी कार्य भइरहेको बाहिनीले जनाएको छ। पोखरा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट परिचालित टोलीले पोखरा महानगरपालिका 6 हल्लनचोक स्थित सेल्वेज सपिङ सेन्टरमा भएको आगलागी अन्य सुरक्षा निकाय, दमकल तथा स्थानीय बासिन्दाको सहकार्यमा करिब 2 घण्टामा नियन्त्रणमा लिएको छ। यसैगरी पोखरा महानगरपालिका 11 स्थित कमेरे डाँडा जङ्गलमा भएको आगलागीलाई समेत सोही गणबाट परिचालित टोलीले अन्य निकायहरूसँग सहकार्य गरी नियन्त्रणमा लिएको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गुल्म मुस्ताङबाट परिचालित टोलीले थासाङ गाउँपालिका 3 लेतेका 1 व्यक्तिको घरमा विद्युत सर्टका कारण भएको आगलागी अन्य निकायसँगको सहकार्यमा पूर्ण रूपमा नियन्त्रणमा लिएको गुल्मले जनाएको छ। दर्शकवृन्द, अब पालो बरामद सम्बन्धी गतिविधिहरूको। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण पर्साबाट परिचालित टोलीले वीरगञ्ज महानगरपालिका 16 स्थित वीरगञ्ज रक्सौल सडक खण्डबाट भारतीय नम्बर प्लेटको मोटरसाइकलमा नेपालतर्फ आउँदै गरेका 2 जनालाई स्रोत नखुलेको करिब 18 लाख नेपाली रुपैयाँ हेलमेटभित्र लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा नियन्त्रणमा लिए बरामद रकम तथा मोटरसाइकल सहित निजहरूलाई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय पर्सामा बुझाएको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालको इन्टेलिजेन्स ब्युरोबाट परिचालित टोलीले सिराहा जिल्ला लाहान नगरपालिका 8 पशुपति माध्यमिक विद्यालय नजिकबाट 1000 दरका 435 थान नक्कली नोट र नक्कली नोट बनाउन प्रयोग गरिने कागजको बन्डलसहित 2 जनालाई नियन्त्रणमा लिए आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय लाहानमा बुझाएको ब्युरोले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै।
अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालको 22औं वार्षिक उत्सवका अवसरमा प्रस्तुत गरिएको सशस्त्र प्रहरी बल नेपालको कार्यदेशसँग सम्बन्धित डेमोन्स्ट्रेसन तथा अन्य कार्यक्रमहरूको केही झलकहरू। शिरमा देशको माटो मन मन्दिरमा चन्द्र सूर्य ध्वजा शिरमा देशको माटो मन मन्दिरमा आयो है आयो लम्के आयो चम्केरै आयो सशस्त्र प्रहरी बल सशस्त्र प्रहरी बल सशस्त्र प्रहरी बल सशस्त्र प्रहरी बल। सशस्त्र प्रहरी बल नेपालका डग ह्यान्डलरहरूले तालिम प्राप्त कुकुरहरूद्वारा विशेष कला कौशल प्रदर्शनी गरेका थिए। विश्वका प्राय फौजी सङ्गठनहरूमा कुकुरलाई भर्ती नै गरिन्छ। सङ्गठनका सदस्य सरह नै इज्जत दिइन्छ, सम्मान दिइन्छ। सशस्त्र प्रहरी बल नेपालमा विक्रम सम्वत 2065 साल चैत्र 11 गतेदेखि सुरक्षा प्रयोजनका लागि कुकुरहरूको प्रयोग हुँदै आइरहेको छ। सशस्त्र प्रहरी बल नेपालका तालिम प्राप्त कुकुरहरूले डेमोन्स्ट्रेसनकै क्रममा बाधा पारको विभिन्न कौशलहरू प्रदर्शन गरेका थिए। समारोहलाई अझै रोचक बनाउन सशस्त्र प्रहरी बल नेपालका खेलाडी राष्ट्रसेवकहरूले फेन्सिङ, उसु र कराते खेल सम्बन्धी विविध कला कौशलहरू प्रदर्शनी गरेका थिए। वार्षिकोत्सव विशेष कार्यक्रममा साङ्केतिक रूपमा तयार गरिएको एउटा उद्धार अभ्यास सम्बन्धी डकु ड्रामा समेत प्रदर्शन गरिएको थियो। यसपालिको ठन्डी पनि कहिले नजाने भयो। नाम केही छैन अनि जाडो नभए के हुन्छ त? के गर्छ यो? नहल्ला न। लौ न, के भएको? यो के भएको? लौ न, जमिनै हल्लिन थाल्यो त। भाग छिटो, भुइँचालो आयो। के त भाग्नु नि? छोरो भित्रै छ। बाबु, मेरो बाबु। मेरो छोरो, हे भगवान मेरो छोरो, बाहिर निस्क बाबु। हे भगवान गुहार। हे भगवान, यो के देख्नु परेको? आमा, मलाई बताउनु आमा, म चेप्टेको छु, म मर्न चाहन्न। ट्यागेको 27 ट्यागेको 5 ओभर ट्यागेको 5 ट्यागेको 27 रोजर। भर्खरै गएको भूकम्पले नागार्जुन नगरपालिका वडा नम्बर 3 सानो बराङ स्थित 5 चोकमा रहेको घर भत्केको छ। त्यहाँ केही व्यक्तिहरू चेपेका छन् भन्ने खबर प्राप्त भएको छ। तुरुन्तै रेस्क्यु टिमलाई मुभ गराउनुहोस्। ओभर रोजर, म्याच स्टप इज ओभर। मेरो छोरो बताइदिनुहोस्। लौ न, छिटो न सर, छिटो। यहीँनिर थियो मेरो छोरो। लौ न सर, छिटो गरिदिनु पर्यो। सर, मेरो छोरो भित्रै छ। नातिनुहोस्, केही हुँदैन तपाईँको छोरालाई, हामी निकाल्छौँ। ए भाइ हो, घटनास्थललाई सुरक्षित साथ घेराबन्दी गरेर राख, अनि तपाईँहरू चाहिँ अलि पर गएर बस्नुहोस् है। नाति न, एपिपको भरोसा लाग्छ मलाई। 72 सालदेखि न कति मान्छे बचाएको छ। म त जान्न, मेरो छोरो भित्रै छ। तपाईँ जानु, म त यसै बस्छु। छिटो उता, उहाँलाई काम गर्न दिउँ। लगायतका विधि प्रयोग गरी अन्ततः केनाइन स्क्वाडद्वारा भिक्टिमको अवस्थिति यकिन गरिसकिएको छ। अब CSSR टिमले कीबोर्ड सबको प्रयोग गरी इन्स्पेक्सन होल बनाई भित्र प्रवेश गरी घाइतेको अवस्थाका बारेमा जानकारी गराउनेछ।
स्मरणीय रहोस् यही विधि प्रयोग गरी 2072 सालमा हाम्रा विशेष उद्धारकहरूले अर्घाखाँचीका सेनालाई 72 घण्टापछि र नुवाकोटका फेर्पा तामाङलाई 120 घण्टापछि भग्नावशेषबाट जीवितै उद्धार गरेका थिए। नाचिनुहोस् है आमा, तपाईँको छोरा ठिक छ। सशस्त्र प्रहरी बल नेपालको विशेष कौशल प्रदर्शनी गर्ने क्रममा अपहरणकारीले हाइज्याक गरिएको केमिकलयुक्त बस इन्टरभेन्सन कारबाही सम्बन्धी डेमोन्स्ट्रेसन समेत प्रदर्शनी भएको थियो। हामी देख्न सक्छौँ एउटा उद्योगको बस केही उद्योगपति र कर्मचारीहरूसहित गन्तव्यतर्फ लाग्दैछ। आक्रमण भएको छ त्यहाँ। बसबाट केही उद्योगपति धनाढ्यहरूलाई अपहरण गरी नजिकै रहेको भवनतर्फ लैजानेछन्। बसमा रहेका कर्मचारीहरूलाई रासायनिक पदार्थको आक्रमणको त्रास दिँदै अपहरण गरी अज्ञात स्थलतर्फ लगिँदैछ। इन्टरभेन्सनको कारबाही हुनेछ। बसलाई नियन्त्रणमा लिएको छ। यहाँ कसरी सुरक्षित उद्धार गर्छन् अब हेरौँ। कोही नागरिक अपहरणमा परेको अवस्थामा उसलाई अपहरण मुक्त गर्ने सशस्त्र प्रहरी बल नेपाललाई प्राप्त म्यान्डेट अनुसार विशेष ज्ञान, सिप, दक्षता तथा कौशल सहितको तालिम प्राप्त सशस्त्र प्रहरी बल नेपालको एसटिएफ स्क्वाडले सोही अवसरमा अपहरण गरिएका नागरिकलाई मुक्त गर्ने अपरेसन होस्टेज रेस्क्यु सम्बन्धी विशेष डेमोन्स्ट्रेसन पनि प्रदर्शन गरेका थिए। मैदानको बायाँतर्फ ध्यानाकर्षणका लागि निवेदन गर्न चाहन्छु। बायाँतर्फबाट होस्टेज रेस्क्युका लागि स्पेशल टास्क फोर्स स्क्वाड परिचालित भइसकेको छ। विस्फोट भएको छ त्यहाँ, तर एसटिएफ स्क्वाडलाई कुनै क्षति भएको छैन। स्क्वाड स्नेकिङ गर्दै अघि बढिरहेको छ। स्क्वाडका एक सदस्य बिना कुनै सहारा भवन चढिरहेको देख्न सक्छौँ, जसलाई हामी टाइगर शब्दले सम्मान गर्छौँ। उनले अब भवनको सुरक्षित स्थानमा पुगी बेस बनाउनेछन्। यति बेला उद्धारकहरू सिट हार्नेस र जुमरको प्रयोग गर्दै डोरीको सहायतामा भवनको छतमा पुग्ने प्रयत्न गर्दैछन्। स्मरणीय रहोस्, यही कौशल प्रयोग गरी एपिएफ डिजास्टर रेस्क्यु टिमले केही दिन अघि पोखरामा भएको विमान दुर्घटनामा सेती खोजमा फँसेका 6 जनाको मृत शरीरलाई जोखिमपूर्ण उद्धार गरेका थिए, आफ्नो ज्यानको परवाह नगरी।
कोही कसैले 6 जनाको मृत शरीर निकाल्न नसक्दा यही विधि प्रयोग गरी सशस्त्र प्रहरी बलका राष्ट्र सेवकहरूले ती 6 जनाको मृत शरीर माथि ल्याई आफन्तहरूलाई जिम्मा लगाएका थिए। वास्तविक घटनामा यस्ता अपरेसनहरू कसैले नदेख्ने गरी गरिने भए तापनि यो एउटा अनुकरण अभ्यास प्रदर्शनी भएका कारण एपिएफ एसटिएफ स्क्वाडको कौशल देखिने गरी प्रस्तुत गरिएको हो। अब सम्भावित खतरामाथि विजय प्राप्त गर्नका लागि सुरक्षाको पूर्ण तयारीका साथ एसटिएफ स्क्वाड टिम अप्पर वाटर रिभर क्रसिङको विधिको प्रयोग गरी अपहरित व्यक्ति भएको एक्ज्याक्ट लोकेसनमा पुग्ने प्रयत्न गरिरहेका छन्। सोही स्थानबाट भवनको भित्ता हुँदै तल झर्न तयारी रहेका छन् एसटिएफ स्क्वाडका एक सदस्य। बायाँतर्फको भवनमा ध्यानाकर्षणका लागि निवेदन गर्दछु। भवनको भित्ता हिँड्दै तल झरिरहेका छन्। स्लेदरिङ तथा अपसाइड हेड डाउनको कौशल प्रदर्शन भइरहेको छ। दाहिनातर्फको किनारामा ध्यानाकर्षणका लागि निवेदन गर्दछु। तीव्र गतिमा रुम इन्टरभेन्सनको तयारी भइरहेको छ। सँगसँगै हाइडाउटमा सेन्ट्री साइलेन्सको कारबाही पनि भइरहेको छ। अपहरणकारीसँग भिडन्त भइरहेको आवाज हामी सुन्न सक्छौँ। बन्धक बनाइएका व्यक्तिमाथि कुनै क्षति पुगेको हुन सक्छ भनी एम्बुलेन्स समेत परिचालित भइसकेको छ। हाइडाउटलाई पुनः प्रयोग गर्न नसक्ने गरी रेगुलेसनद्वारा कोर्स बनाइएको छ। विशिष्ट व्यक्तिको उपचार सम्बन्धी कौशल प्रदर्शनी यहीँ आएर समापन भएको बेला